नामलाई स्तुति भएको होस्। जति पनि चङ्गाई सेवा युट्युबमा हेरेर आउनुहुने प्रिय प्रभुका जनहरू अथवा प्रभुलाई नपाउनेहरू सबैलाई प्रभुले आशिष दिनुभएको छ। हामी परमेश्वरको जीवित अनि जिउँदो वचनमा जानेछौँ। तपाईहरूले मसँगै ब्याप्टिस्टमा यूहन्नाको पुस्तकलाई हेर्न सक्नुहुन्छ। 15बाट हामी 19सम्म हेर्नेछौँ है। 21 को 15 है। यहाँ भन्नुभएको छ पत्रुसलाई येशूको अन्तिम सन्देश अथवा आदेश है। प्रभु येशू ख्रिस्टले अन्तिममा चाहिँ पत्रुसलाई के आदेश दिँदै हुनुहुन्छ है। विशेष यो वचनले कसलाई भन्दै हुनुहुन्छ? मण्डलीको एल्डर डिकन अगुवा पास्टर रेभरेन्ड बिशपको लागि परमेश्वर यो आदेश दिँदै हुनुहुन्छ है। आज त्यति मात्र नभएर तपाईहरु जतिजना ख्रिस्टका जनहरू हुनुहुन्छ उहाँलाई पनि परमेश्वरले आदेश दिँदै हुनुहुन्छ है। त्यो समयमा चाहिँ येशू ख्रिस्टले पत्रुसलाई आदेश दिँदै हुनुहुन्थ्यो। तर पत्रुस सँगसँगै तपाईँ र मलाई पनि आज आदेश दिँदै हुनुहुन्छ। ईश्वर छोरीले वचन पढिदिनुहुन्छ। हुन्छ, हामी 15 पदलाई हेर्नेछौँ। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, जब तिनीहरूले खाइसके तब सिमोन पत्रुसलाई भने कसले? येशूले। यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरू भन्दा बढी प्रेम गर्दछौ? प्रभु येशू ख्रिस्टले आफ्नो चेलालाई के भन्दै हुनुहुन्छ? के आदेश दिँदै हुनुहुन्छ? वाट क्वेसन लाउँदै हुनुहुन्छ के यिनीहरूमध्ये तिमीले मलाई बढी प्रेम गर्छौ? हेर्नुहोस् है। इभन त्यहाँका मानिसहरूलाई देखाएर के भन्दै हुनुहुन्छ? यिनीहरू भन्दा बढी मलाई प्रेम गर्छौ। हेर्नुहोस्, आज प्रभु येशू ख्रिस्टले कसरी तपाईँलाई क्वेसन सोध्दै हुनुहुन्छ? आज तपाईँलाई मात्रै नभएर मलाई कसरी क्वेसन सोध्दै हुनुहुन्छ? हेर्नुहोस् है। संसारमा बाँचुन्जेलको लागि माग्छौँ, संसारको यावे थोकको लागि माग्छौँ है। हामी प्रभु येशू ख्रिस्टलाई प्रेम गर्छौँ भन्छ। तर तपाईँ र म कस्तो जीवन जिउँछौँ? हेर्नुहोस् है। ओहो, मेरो छोरा, मेरो छोरी, मेरो पति, मेरो पत्नी, मेरो घर, मेरो बुवा, मेरो आमा, मेरो बिजनेस, मेरो व्यापार भन्छौँ प्रिय। हामी कतिचोटि चाहिँ के भन्छौँ? प्रभु म तपाईँलाई असाध्यै प्रेम गर्छु, तर असाध्यै प्रेम त गर्छु भन्छ। खोइ काम, प्रभुको काम खोइ। हेर्नुहोस् है, प्रभुलाई तपाईँले त्यतिकै म प्रेम गर्छु प्रभु येशूलाई कहिल्यै नभन्नुहोस्। नम्बर 1 मा त्यो प्रेम गर्नलाई के गर्नु पर्यो? तपाईँले के देख्दै हुनुहुन्छ प्रिय? हेर्नुहोस् है। यो के देख्दै हुनुहुन्छ भन्नुहोस् त एकचोटि। तपाईँको शारीरिक आँखाले के देख्दै हुनुहुन्छ? अलि ठुलो सोरी भन्नुहोस् न। क्रुस देख्नु भएको छ नि होइन? अलि लाउड स्पिकरमा भन्नुहोस् त। क्रुसलाई देख्नु भएको छ है। तपाईँले येशूलाई प्रेम गर्छै गर्दैन भन्नु त? प्रेम गर्नुहुन्छ गर्नुहुन्न? लाउडली भन्नुहोस्। येशूलाई तपाईँले प्रेम गर्नुहुन्छ भने यो क्रुसलाई उठाएर हिँड्नुहोस्। क्रुसलाई उठाएर हिँड्नुहोस्। यो क्रुस तपाईँले त्यतिकै उठाउन सक्नुहुन्न। हेर्दाखेरि तपाईँले यो साधारण देख्छ, तर यो क्रुसलाई उठाएर बोक्दाखेरि प्रभु येशू ख्रिस्ट के हुनुभएको थियो? स्वयं उहाँ 100मा 100% ईश्वर हुनुहुन्थ्यो र पनि यो क्रुसको अर्थ के हो? बोझ उठाउने हो प्रिय। यो संसारको बोझ, यो संसारमा भएको उहाँको सृष्टिको बोझ परमेश्वरले उठाउनु भयो। क्रुस बोक्न त्यति सजिलो छैन प्रिय। तपाईँले यो काठको क्रुस बोकेको जस्तो होइन। क्रुस बोक्नको अर्थ के हो? प्रभुको सेवाकाई हो प्रिय। हालेलुया। क्रुस बोक्दाखेरि कतिचोटि तपाईँ किल्लाले घोज्छ, सिसाले घोज्छ, जान आउँछ। यहाँ तपाईँले किल्ला देख्नु भएको छ नि? यसको अर्थ के हो? साँच्चीकै तपाईँको किल्लाले घोज्दैन, समस्या आउँछ। परिवारबाट, आफन्तबाट, छिमेकीबाट, मण्डलीबाट, विश्वासीबाटै समस्या आउँछ। तर त्यो समयमा तपाईँ स्थिर हुनु पर्यो, चट्टान जस्तो मजबुत हुनु पर्यो। हालेलुया। त्यतिकै तपाईँले यसलाई प्रेम गर्न सक्दैन। जब यो क्रुसलाई तपाईँ बोकेर हिँड्नुहुन्छ, येशूको प्रेमलाई है, यो क्रुस भनेको येशूको प्रेम हो। हालेलुया। यो क्रुस भनेको चाहिँ येशूको प्रेम हो। येशूले दिनुभएको आज्ञा हो प्रिय। यो क्रुस भनेको यूहन्ना 14:12 के भन्नुभएको छ? तिमीहरूले मलाई मेरो आज्ञा पालन गर्छौ,
मलाई प्रेम गर्छौ भने मैले जस्तै काम मैले भन्दा ठुला गर्नेछ। हालेलुया। आज त्यो आज्ञा त्यो प्रेम के हो त? क्रुसलाई उठाएर हिँड्नु पर्यो, सेवा कार्यमा लाग्नु पर्यो। सुसमाचार प्रचार क्रुसको अर्थ के हो? रोगी बिमारलाई छुटकारा गर्ने प्रभुले दिनुभएको आदेश अनुसार हाम्रो शरीरमा होइन है। फेरि दिमाग शरीरको सोच विचारद्वारा हामीले केही गर्न सक्दैनौँ। केवल हामी केवल पवित्र आत्माको आज्ञामा हिँड्न जरुरी छ। हालेलुया। पवित्र आत्माले के सिकाउनुहुन्छ? वचन प्रचार गर। यो क्रुस बोकेर हिँड्ने अर्थ हेर्नुहोस् है, म दृष्टान्त दिँदैछु पवित्र आत्माको आज्ञा अनुसार। पवित्र आत्मा अगुवाई गर्दै हुनुहुन्छ। सुसमाचार प्रचार गर, अन्य भाषाद्वारा रोगी बिमारको लागि प्रार्थना गर शिरमा हात राखेर। अनि त्यति मात्र नभएर आज कोही दुखितमा छ भने गएर हौसला उत्साह दे, प्रार्थना वचनद्वारा त्यहाँ चाहिँ के गर? उक्साएर चाहिँ परमेश्वरको राज्यमा चाहिँ अगाडि बढाएर चाहिँ ल्याउन जरुरी छ। हालेलुया। तपाईँले यो क्रुस पनि बोक्नु भएको छ है। तपाईँले मेरो छोरा, मेरो छोरी, मेरो बिजनेस, मेरो व्यापार, मेरो घर, मेरो परिवार, मेरो बुवा, मेरो आमा भन्यो भने तपाईँले यो क्रुसलाई बोक्न सक्नुहुन्न। यो क्रुसलाई बोक्नै सक्नुहुन्न। तपाईँले यो काठको क्रुसलाई उठाएको जस्तो सजिलो होइन। यसको सेवा काय गर्ने हो प्रिय? हालेलुया। आज त्यही आदेश चाहिँ यहाँ के भन्नुभएको छ? सिमोन पत्रुसलाई प्रभु येशू ख्रिस्टले आदेश दिनुभएको छ। यहाँदेखि 12,000 मण्डली 33 लाख क्रिस्चियनहरूलाई यो क्रुस उठाएर हिँड्ने आदेश दिँदै हुनुहुन्छ। हालेलुया। यो क्रुस बोक्न सजिलो छैन। हेर्नुहोस् है, तपाईँ यो क्रुस बोक्दा बोक्दा तपाईँ लड्न पनि हुन्छ, तपाईँ लडेपछि उठाउनु पनि हुन्छ प्रभुले। तर के हुनु पर्यो? विश्वासमा दृढ हुन जरुरी छ। हालेलुया। हाम्रो परमेश्वरको सामर्थ्य शक्तिद्वारा है। फेरि मानिसको सोच विचारमा होइन, मानिसको धर्ममा होइन, कर्ममा होइन, रीतिरिवाजमा होइन, केमा? येशू ख्रिस्टको विश्वासद्वारा। हालेलुया। यसलाई विश्वास गरेको विश्वासद्वारा हामी अगाडि बढ्न जरुरी छ। जसरी सिमोन पत्रुसलाई प्रभु येशू ख्रिस्टले अन्तिम समयमा त्यो आदेश दिनुभएको थियो। आज त्यो आदेश दिँदाखेरि त्यो आदेशलाई रिसिभ गर्दा प्रभुलाई प्रेम गर्दाखेरि के गर्नु पर्यो? उहाँको यो क्रुसलाई चाहिँ उठाएर हिँड्न जरुरी छ। हालेलुया। जब तपाईँले यो क्रुसलाई उठाएर हिँड्नुहुन्छ, ब्याकस्लाइड फर्केर हेर्नु कहिल्यै मिल्दैन। जसरी तपाईँले पुरानो करारमा अब्राहम, हेर्नुहोस् है, अब्राहमलाई त्यतिकै धार्मिक पिता भन्न सक्दैन, विश्वासको पिता भनेर सक्दैन। किन भन्दाखेरि अब्राहमले के गरेको थियो? आफ्नो पिता चाहिँ 1300 त्यहाँ चाहिँ अन्तिम स्टेजमा मृत्यु भएको अवस्थामा नि अब्राहमले के गर्यो त? फर्केर हेरेन। शरीरमा धर्मलाई विश्वास गर्ने, धर्मलाई मान्ने व्यक्तिहरू मात्रै पछाडि फर्किन्छ। आत्माद्वारा ख्रिस्ट येशूसँग यो क्रुसलाई बोकेर हिँड्ने मानिसले कहिले पनि पछाडि फर्केर हिँड्दैन। हालेलुया। किनभने येशूसँगै जिएको हुन्छ, येशूसँगै हिँडेको हुन्छ। के? क्रुसलाई अँगालेर। हालेलुया। परमेश्वरलाई स्तुति होस्। अब्राहमलाई चाहिँ किन विश्वास गरेको पिता भन्नुभयो त? आफन्तलाई कहिले पछि फर्केर हेरेन, केवल परमेश्वरको अगुवाईलाई, परमेश्वरको आज्ञालाई चाहिँ के गर्यो त? फलो गरे। साँच्चै नै अब्राहमले फलो गरेको कारणले अब्राहमको जीवनमा ब्लेसिङ सुरु भयो, यानि कि आशिष त्यहाँ सुरु भएका छन्। हालेलुया। सेवाकाई गर्ने व्यक्तिले कहिले पनि मेरो छोरा, कहिले पनि मेरो परिवार, कहिले पनि मेरो पत्नी, मेरो नानी, मेरो छोरी भन्नु हुँदैन। सबै कुरा हामी सेवाकाई गर्ने व्यक्तिले आफ्नो सबै कुरा चाहिँ प्रभुमा छोडिदिनु पर्छ। हालेलुया। सबै कार्य परमेश्वरले गर्नुहुन्छ। फेरि हामी पढ्नेछौँ। तिनीले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। हालेलुया। तिनले उहाँलाई भने, कसले? सिमोन पत्रुसले भने, ज्यू प्रभु, म तपाईँ प्रेम गर्छु। हेर्नुहोस् है, यानि कि ज्यू गुरुज्यू, गुरुज्यू को हुनुहुन्छ? एउटै मात्रै हाम्रो एक येशू ख्रिस्ट हुन्छ, एक मात्र है। अनि म तपाईँलाई प्रेम गर्छु भन्नुभयो। हेर्नुहोस् है, फेरि हामी पढ्नेछौँ। उहाँले तिनीलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। हालेलुया। उहाँले
तिमीलाई भन्नुभयो, यानि कि येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, मेरो बाटालाई खुवाऊ। हेर्नुहोस् है, आज मेरो छोराछोरीलाई हेर, मेरो छोराछोरीलाई परमेश्वरको जीवित जिउँदो वचनद्वारा तगडा बनाऊ। साँचोको शारीरिक खाना भनेको थिएन, आत्मिक खानाको दृष्टान्त यहाँ परमेश्वरले दिँदै हुनुहुन्छ। उहाँले फेरि दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? सिमोन यानि कि पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? हेर्नुहोस् है, पटक पटक किन चाहिँ प्रभु येशू ख्रीष्टले पत्रुसलाई मात्रै सोधे त, अरू बाँकी 11 जनालाई किन सोधेन प्रिय? किनकि प्रिय सिमोन पत्रुसमा चाहिँ पवित्र आत्माको सामर्थ्य शक्तिद्वारा अब पछिका समयमा सुसमाचारको वरदान चाहिँ त्यहाँ चाहिँ पत्रुसको जीवनमा प्रकट भइसक्नु भएको थियो। हालेलुया। परमेश्वरले दिइसक्नु भएको थियो त्यो वरदान, यानि कि अबका समयमा सुसमाचार सुनाएर धेरै आत्माहरू चाहिँ के त पत्रुसको जीवनद्वारा चाहिँ पवित्र आत्माले ल्याउनु हुनेछ भन्ने कुरा चाहिँ परमेश्वर प्रभु येशू जान्नुहुन्थ्यो। त्यस कारणले पटक पटक बारम्बार चाहिँ प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोध्दै हुनुहुन्छ। संसारको काममा लागिरहने, संसारिक कुरामा लागिरहने, संसारिक बोली वचन खानपिन, संसारको रीतिरिवाज, संसारिक आफन्तलाई अँगालिरहने त्यो व्यक्तिले प्रभुलाई प्रेम कहिल्यै गर्नुहुँदैन, कहिल्यै गर्दैन प्रिय। तर कसले गर्नुहुन्छ? जसले चाहिँ प्रभुको कार्य गर्छ, जसले परमेश्वरले भनेको आज्ञालाई रिसिभ गर्छ, परमेश्वरको डर भएमा जिउँछ, त्यो व्यक्तिलाई प्रभुले प्रेम गर्नुहुन्छ। फेरि हामी पढ्नेछौँ। तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। हालेलुया। फेरि पनि सिमोन पत्रुसले के भन्नु भएको छ प्रिय? ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनीलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। मेरा भेडाहरूलाई हेरचाह गर। बल्ल आदेशको कुरा हेर्नुहोस् है, आदेश हेर्नुहोस् है, कसको आदेश? स्वर्ग अनि पृथ्वीका मालिकको आदेश यहाँ प्रकट भएका छन्। हेर्नुहोस् है, स्वर्गीय आदेश कसलाई आएको थियो? पत्रुसलाई। छोरी यो गर। आज त्यो आदेश मान्न जरुरी छ। हालेलुया। छोरा यो काम गर, त्यो कार्य गर्नै पर्छ, त्यो जरुरी छ। हालेलुया। मेरो संसारको काम छ प्रभु, प्रभु आज म यस्तो छु, त्यो कहिले नगर्नुहोस्। तपाईँको जीवनमा के हुँदैछ? दोस्रो आगमनमा न तपाईँ छुट्टिँदै हुनुहुन्छ। हेर्नुहोस् है, होसियार हुनुहोस्। हामी हप्तामा एकचोटि मात्रै मण्डली गरेर केही पाउन आशा नगर्नुहोस्। तपाईँले हप्तामा एकचोटि मात्रै परमेश्वरलाई भेट गर्ने हो भने तपाईँ धर्ममा मात्रै मानिरहेको छ प्रिय। तपाईले हप्तामा एकचोटि होइन अथवा मण्डलीमा तपाईँ फेरि पनि आउने कार्य गर्नुहोस्। हालेलुया। किन भन्दाखेरि परमेश्वरले के आदेश दिँदै हुनुहुन्छ सिमोन पत्रुसलाई? मेरो बाटाहरूलाई खुवाऊ, वचनद्वारा तगडा बनाऊ। हप्तामा एकचोटि आएर तगडा हुन्छ? हुँदैन। हेर्नुहोस् है, हुँदैन। हप्तामा एकचोटि आएर तपाईँले घरमा प्रार्थना गरेको, घरमा आराधना गरेको र मण्डलीमा आराधना गरेको धेरै फरक छ प्रिय। याद गर्नुहोस्, आज तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर के चाहनुहुन्छ है? हप्ताभरि तपाईँ संसारिक काम गर्नुहुन्छ, हप्तामा एकचोटि आउँछ, कहिले त आउँदा पनि आउँदैन। अनि तपाईँ कसरी स्वर्ग जाने आशा गर्दै हुनुहुन्छ? होसियार हुनुहोस्, किनभने यो डरलाग्दो कुरा छ प्रिय। स्वर्ग जान त्यति सजिलो छैन है, त्यो बाटो एकदमै कठिन छ, एकदमै गाह्रो छ। तपाईँ र म जसरी आज पृथ्वीमा हुँदाखेरि यो क्रुसलाई बोकेर हिँड्नलाई तपाईँ र म गाह्रो छ, आज स्वर्ग जान पनि पछिको समयमा त्यस्तै कठिन छ। हामी किन मेहनत गर्छौँ? आज हामी किन दिनदिनै रुन्छौँ? किन दिनदिनै बिलाप गर्छौँ, छिनछिनमा प्रस्ताव गर्छौँ, रुन्छौँ? स्वर्गीय बाटोलाई फलो गर्नको लागि। हालेलुया। आत्मा जीवित, आत्मा चाहिँ दोस्रो भएकोस् यहाँ पृथ्वीमा हुँदाखेरि पनि भनेर हामी प्रभुको नजिकतामा पटक पटक जान्छौँ। मेरा भेडाहरूको हेरचाह गर है। अगुवालाई परमेश्वरले आदेश दिँदै हुनुहुन्छ है, पास्टरलाई परमेश्वरले आदेश दिँदै हुनुहुन्छ, बिशपलाई परमेश्वरले आदेश दिँदै हुनुहुन्छ, रेभरेन्डलाई परमेश्वरले आदेश दिँदै हुनुहुन्छ, अगुवालाई, एलरलाई, डिकनलाई परमेश्वरले आदेश दिँदै हुनुहुन्छ। तर
यो आदेशलाई रिसिभ गर्नुहोस्। किन भन्दाखेरि तपाईलाई परमेश्वरले किन चाहिँ संसारमा हुँदाखेरि अगुवा, पास्टर, एल्डर, डिकन, बिशप, रेभरेन्डको पद दिनुभयो त प्रियो, यो क्रुसलाई उठाएर हिँड्नको लागि। हालेलुया। क्रुसलाई उठाएर हिँड्नको लागि है। प्रभु येशू ख्रीष्टले पटक पटक तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नु भएको छ। शब्दले ओर्चिब्राले गर्छु भनेर हुँदैन, क्रुसलाई उठाएर हिँड्नु रहेछ। हाम्रो परमेश्वरलाई जोरदार ताली। खुसी हुनुहुन्छ? भेडाहरूलाई खुवाऊ है, मेरा बाठाहरूलाई खुवाऊ। अनि के भन्दै हुनुहुन्छ? मेरा भेडाको हेरचाह गर। आज पवित्र आत्मा प्रभु येशू ख्रीष्ट आदेश दिँदै हुनुहुन्छ। कसलाई? मण्डलीको अगुवालाई, पास्टरलाई, डिकनलाई, रेभरेन्डलाई, फाउन्डरलाई, बिशपलाई। हेर्नुहोस् है, तपाईँ जति पनि पुलपिटमा उभिएर हप्तामा मात्रै एकचोटि वचन खुवाएर पुग्दैन। प्रिय जानुहोस्, आफ्नो विश्वासीको घर घरमा खाएको छ कि पिएको छ कि के छ है, घटी कमी कमजोर। याकुबको पुस्तकले के भन्नुभएको छ त्यहाँ? विश्वास मात्रै भएन, कामद्वारा पनि गर्नुपर्छ। हालेलुया। आज परमेश्वरको वचनले त्यो भन्नुभएको छ। यो आदेश विशेष परमेश्वरको जन वक्तालाई घोषणा गर्दै हुनुहुन्छ, वक्तासँगै विश्वासीहरू पनि भन्दै हुनुहुन्छ। हालेलुया। रिसिभ गर्नुहोस्। किन? भोलिका दिनमा म तपाईलाई प्रेम गर्छु प्रभु भन्छ। संसारिक काममा लतालिँदैन तपाईँ गइरहनु भएको छ। आफ्नो भेडा चाहिँ तितर बितर भएर छलफास्ट भएर संसारतिर गइरहेको छ भने ठुलो समस्या आउने आएर छ। होसियार हुनुहोस्। तपाईँको जीवनमा स्वर्ग जाने आशा नगर्नुहोस्। त्यस्तो जीवन जिइरहेको छ नि, बरु समयमा विलाप गरेर भन्नुहोस्, प्रभु अब चाहिँ म तपाईँको क्रुसलाई बोकेर हिँड्नेछु, संसारको कुरा ब्याकस्लाइड राखेर। हालेलुया। साँच्चै नै परमेश्वरलाई स्तुति होस्। यो हाम्रो जीवनमा गर्न एकदमै जरुरी छ। पवित्र आत्माको अगुवाई प्रभु येशू ख्रीष्टले दिनुभएको आदेश पत्रुसलाई मात्रै थिएन, हामी सबैलाई त्यो आदेश दिँदै हुनुहुन्छ। हालेलुया। रिसिभ गर्नुहोस्। यो आदेश तपाईँ रिसिभ गर्नुहुन्छ भने तपाईँको मण्डलीमा, परिवारमा, तपाईको छर छिमेकमा, गाउँ टोलमा सबै कुरामा ब्लेसिङ आउनेछ। हालेलुया। सेवाकाईमा ब्लेसिङ आउनेछ। हेर्नुहोस् है, आज मेरो मण्डलीमा किन विश्वासी आउँदैन, किन चाहिँ मेरो मण्डलीमा परमेश्वरको ठुलो ठुलो कार्य हुँदैन, त्यो कहिले नसोध्नुहोस्। तपाईँको कुनै अधिकार छैन। तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टले दिनुभएको आदेश, त्यो क्रुसलाई बोकेर हिँड्नु भएको छ कि छैन? त्यो क्रुसलाई बोकेर पनि तपाईँ संसारको प्रेमलाई अँगाल्नु भएको छ भने कहिले पनि त्यो आशिष आउन सक्दैन। त्यो आशा नगर्नुहोस्, बरु समयमा विलाप गरेर तपाईँ मण्डलीमा परमेश्वरले दिनुभएको आज्ञा, त्यो आदेशलाई चाहिँ रिसिभ गर्नुहोस्। हालेलुया। फेरि हामी अन्तिम मन्दिरमा जानेछौँ। उहाँले तिनीलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? हालेलुया। तेस्रो पल्ट पनि के भन्दै हुनुहुन्छ? यूहन्नाका छोरा सिमोन, पत्रुस, के तिमी मलाई प्रेम गर्दछौ? हेर्नुहोस् है, प्रभु कति महान। आज तपाईँको जीवनमा नि कतिचोटि त्यो प्रेमको शब्दहरू सोध्नु भएर याद गर्नुहोस्, तपाईँको पापको कारणले त्यो शब्दहरू नजिक हुन दिनु भएको छैन होला है, दिएको छैन होला। त्यो होसियार हुनुहोस्। त्यस कारणले आज परमेश्वरलाई प्रेम हामी त्यतिकै गर्न सक्दैनौँ। परमेश्वरलाई प्रेम गर्नलाई अघि तपाईँलाई इक्जाम्पल देखाइसकेको छौँ। यो क्रुसलाई उठाएर हिँड्नुपर्छ है। म प्रभुलाई प्रेम गर्छु भनेर हुँदैन, तपाईँले यो क्रुसलाई उठाएर हिँड्नुहोस्। क्रुसको अर्थ के हो? सेवकाई, परमेश्वरले चाहनु भएको कार्य। सुसमाचार सुनाउनेले सुसमाचार सुनाउनुहोस्, वचन बाँड्ने वचन बाँड्नुहोस्,
तपाईँको जीवनमा रोगी बिमार छ भने तपाईँले प्रार्थना गर्नुहोस् कसैको लागि चिन्ता फिक्री दुखितमा छ भने तपाईँले हौसला उत्साह दिनुहोस् परमेश्वरको पवित्र अनि जीवित जिउँदो वचनद्वारा। कोही जेलमा जा छोरी भनेपछि छोरा भनेपछि तपाईँ जेलमा बिरामीको लागि जानुहोस् सुसमाचारको लागि जानुहोस् किन परमेश्वरले आदेश दिइसक्नु भएको छ। हालेलुया। क्रुस बोकेर हिँड्नुहोस् तपाईँको जीवनमा। जब तपाईँले क्रुसलाई अँगाल्नुहुन्छ अटोमेटिक तपाईँको जीवनमा के त परमेश्वरलाई प्रेम गरेको हामी देख्दछौँ। हालेलुया। अनि परमेश्वर अनि मात्रै खुसी हुनुहुन्छ। त्यस कारणले आज विशेष पत्रुसलाई त्यो समयमा आदेश दिनुभएको थियो है। आज हामीले पनि प्रभुलाई प्रेम गर्छौँ त भन्छ तर संसारिक कुरा चाहिँ अगाडि ट्याक्क ल्याएर राखिन्छ त्यो कुरालाई नल्याउनुहोस्। जब तपाईँले संसारको कुरालाई लिएर अगाडि राख्नुहुन्छ भने पवित्र आत्मा त्यही कुरासम्म मात्रै अडिग हुन्छ। तपाईँको हृदयमा कहिले पनि आउनुहुन्न। तपाईँको हृदयमा आउनलाई स्वाटो हटाइदिनुहोस्। जसले आज यो साँच्चै नै यो स्ट्यान्ड छ स्ट्यान्डलाई साइड लगाइदिनुहोस् पवित्र आत्मालाई खुल्ला रिसिभ गर्नुहोस्। हालेलुया। तपाईँको हृदयमा टच हुन्छ बल्ल। हालेलुया। त्यस कारणले तपाईँले त्यो नसोच्नुहोस् कि खै त आजसम्ममा यति वर्ष भयो क्रिस्चियन भएको यति वर्ष भयो म विश्वासी भएको मलाई पवित्र आत्माको महसुस कहिले भएन त्यो कहिले नसोच्नुहोस्। तपाईँले पवित्र आत्मालाई माग्नु अगाडि तपाईँको अगाडि के भागमा चाहिँ स्टप भएको छ त्यो कुरा चाहिँ तपाईँले हेर्नुहोस् है प्रिय। त्यो कुराले गर्दाखेरि पवित्र आत्मा चाहिँ त्यही समय केन्द्रित भएर कामहरू गरिरहेको हुन्छ है। तपाईँले यो सबै कुरा साइड लाउनुहोस् अनि हृदयमा बल्ल टच हुन्छ। हालेलुया। खुसी हुनुहुन्छ कतै तपाईँको जीवनमा पनि साँच्चै नै परमेश्वरले तपाईँलाई आदेश दिनुभएको त छैन मेरो भेडालाई खुवाऊ हेरचाह गर। आज त्यो आदेश तपाईँको जीवनमा प्रत्येकलाई दिनुहुन्छ तर तपाईँ के हुनु पर्यो क्रुसलाई अँगालेर हिँड्न जरुरी छ है। परमेश्वरलाई प्रेम त गर्छु भन्छ कति पटक हामी जय मसीह शब्द भन्न पनि सक्दैनौँ। हेर्नुहोस् है कतिजना विश्वासीको घरमा म सेवाकाई गर्नखेरि त्यहाँ परमेश्वरले लाँदाखेरि जय मसीह भन्दाखेरि लुकी लुकी जय मसीह भनेको फोनमा मैले सुन्दा छु। हेर्नुहोस् है परमेश्वर कति धेरै दुःखी हुनुभयो है। परमेश्वरले के भन्नुभएको छ जसले मलाई यो पृथ्वीमा हुँदाखेरि इन्कार गर्छ स्वर्गमा पनि म मेरो पिताको सामु म इन्कार गर्छु भनेको छ। हेर्नुहोस् है तपाईँलाई नचिन्दा होसियार हुनुहोस्। त्यो शब्दहरू छ भने पश्चाताप गर्नुहोस्। तपाईँ लुकी छिपी होइन डाइरेक्ट परमेश्वरको प्रचार गर्नुहोस् ठुलो इनाम छ त्यसमा। हालेलुया। आज पवित्र आत्मा जे आदेश दिनुभएको छ त्यो आदेशलाई चाहिँ रिसिभ गर्नुहोस् है। परमेश्वरलाई प्रेम गर्छु त्यतिकै नभन्नुहोस् कामद्वारा तपाईँले देखाउनुहोस् परमेश्वरले के काम गर भन्नुहुन्छ के आज्ञा गर भन्नुहुन्छ त्यो आज्ञालाई चाहिँ रिसिभ गर्नुहोस्। साँच्चै नै तपाईँको जीवनमा त्यो ब्लेसिङको आशिष आउनेछ। प्रभु येशू ख्रीष्ट जब पिलातसको सामु पुजारीहरूले गिरफ्तार गरेर लग्दाखेरि के थियो त सँगसँगै पत्रुस पनि पुगेको थियो पुजारीहरूका। त्यहाँ पुग्दाखेरि के भयो कतिजना भिडका भिड त्यहाँ मानिसहरू थियो। यो त त्यहीसँग हिँड्थ्यो त्यही व्यक्तिसँग यो हो भन्दाखेरि 3 पटक इन्कार गरेको थियो। तर पहिल्यै बानी गरिसक्नु भएको थियो प्रभु येशू ख्रीष्टले तिमीले मलाई 3 पटक इन्कार गर्नेछ। हेर्नुहोस् है 3 पटकको क्वेसन आज परमेश्वरले यहाँ सोध्नु भएको छ। हालेलुया। 3 पटक इन्कार गर्नेछ। पानी बाँच्नुभन्दा अगाडि भन्नुभएको थियो साँच्चै नै पत्रुसले के गरे त प्रभु येशू ख्रीष्ट जब कुर्राको चोट खानु हुँदाखेरि त्यो समयमा चाहिँ भाले टक्क बाँच्नुभन्दा अगाडि 3 पटक चाहिँ इन्कार गरेको थियो। प्रभु येशू ख्रीष्ट चाहिँ रगतम्य भएर उहाँ लड्दाखेरि प्रभुले पत्रुसलाई टिट्याउँदै हेर्दै हुनुहुन्थ्यो पत्रुसलाई। हालेलुया। पत्रुस नजिकको चेला थियो। प्रभु येशू ख्रीष्ट चाहिँ जब कोर्राको चोट त्यहाँ ठुकाएर झापड खाएर लड्नु हुँदाखेरि पत्रुसले म चिन्दिनँ भन्दाखेरि प्रभुले यति टिट्याएर हेर्नु भएको थियो। परमेश्वर कति महान। इन्कार 3 पटक म चिन्दिनँ भन्दाखेरि पनि प्रभुले चाहिँ पत्रुसलाई प्रेम सहित हेर्नु भएको थियो किन परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट प्रेम हुनुहुन्छ। हामी सबैलाई प्रेम गर्नुहुन्छ। जब चाहिँ उहाँ लडेर रोमी सिपाहीले भन्दाखेरि आज त्यो समयमा पनि प्रभुले पल्टेर पत्रुसलाई स्वाट्टा हेर्दाखेरि प्रभुले यति प्रेम सहित हेर्नु
त्यो महसुस गर्नुहोस् प्रिय। परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। हालेलुया। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यसको अर्थ चाहिँ आज त्यही दृष्टान्त चाहिँ आएर प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूका देखा पर्दाखेरि पत्रुसलाई चाहिँ यो आदेश दिएर जानुभएको थियो, मेरो भेडालाई खुवाऊ, मेरो बाटाहरूको हेरचाह गर, मेरो भेडाहरूको हेरचाह गर। हालेलुया। तर प्रिय, दुःख लाग्दो कुरा के छ प्रिय, परमेश्वरको पवित्र वेदीमा परमेश्वरको जनले यो अझै पनि हेर्न सकेको छैन। पत्रुसलाई दिनुभएको आज्ञा आजको ती मण्डलीमा त्यो अगुवाई त्यो रिसिभ गर्न सकेको छैन प्रिय। हामी प्रार्थना गरेको छौँ उहाँहरूको लागि। हालेलुया। प्रभुलाई स्तुति होस्। आज हामी आशिषमय भएका छौँ यो वचनद्वारा। हालेलुया। म विश्वास गर्छु तपाईँहरू पनि आशिषित हुनुभएको छ। हालेलुया। तपाईँले चाहिँ अबका समयमा प्रभुलाई प्रेम गर्छु भन्यो भने तपाईँले तपाईँको जीवनमा जब हामी ग्रहण गरिसकेपछि बत्तिसमा लिइसकेपछि एउटा वरदान प्रभुले तपाईँलाई हामीलाई सबैले दिनुहुन्छ। त्यो वरदान चाहिँ तपाईँले चलाउनुहोस्। हालेलुया। प्रभुको काम गर्नुहोस्। संसारको काम गरे पनि प्रभुको पनि काम गर्नुहोस्। त्यहाँ तपाईँको आशिष आउनेछ। हालेलुया। टोटली संसारको होइन कि तपाईँको अफिसमा छ भने अफिसमा सुनाउनुहोस्। तपाईँको कुनै कारखानामा तपाईँ जब छ भने तपाईँले कारखानामा सुनाउनुहोस्। कसैको घरमा गएर गर्न छ भने तपाईँले घरको व्यक्तिहरूलाई सुनाउनुहोस्। तपाईँले कसैको अब ठुलो ठुलो मार्केटमा तपाईँहरू केही होला तपाईँको जीवनमा ब्याङ्कमा जागिर खानुहुन्छ भने ब्याङ्कको व्यक्तिलाई सुनाउनुहोस्। किन? परमेश्वरले सुना भन्नुभएको छ। हालेलुया। यो तपाईँको जीवनमा तपाईँले सुनाउनै पर्छ। अनि मात्र तपाईँको जीवनमा रोगहरू खोल्नुहुन्छ। तपाईँ रोग बिमारबाट छुटकारा पाउनुहुन्छ। प्रेसेन्ट भएर हामी कतिचोटि रोग बिमार हुन्छौँ। किन? उहाँको आज्ञालाई रिसिभ गर्न नसकेर। उहाँले घर छोरा भनेको त्यो कामहरूलाई रिसिभ गर्न नसकेको कारणले प्रिय त्यो गर्नै पर्छ। लाज मानेन। लाज भनेको दुष्टबाट आउँछ। परमेश्वरबाट कहिले पनि लाज हुँदैन। हालेलुया। परमेश्वरबाट सामर्थ्य, शक्ति, पवित्र आत्माको फायरद्वारा हामी अगाडि बढ्न जरुरी छ। हालेलुया। येशू राजाको आजको यो वचन लेखाइ पढाइ सुन्नेद्वारा सबैलाई प्रभुले आशिष दिनुभएको होस्। आज जसरी सिमोन पत्रुसलाई आज्ञा दिनुभयो तपाईँहरूलाई पनि आज यो वचनद्वारा आज्ञा दिइसक्नु भएको छ। हजुरहरू पनि तयार हुनुहोस्। अनि आत्मिक सेना हो, आत्माद्वारा तयार हुनु जरुरी छ। शरीरको फाइट होइन, शरीरको कुराले होइन, आत्माको कुरा पवित्र आत्माद्वारा अगाडि परमेश्वरलाई स्तुति होस्। हामी अन्तिममा जानेछौँ। सबैजना आफ्नो स्थानमा खडा हुनुहोला। बाहिरको नानीहरू पनि ल्याइदिनु होला। हामी अन्तिममा जानेछौँ।